हेलो गाइज, आज हामी जाँदैछौँ छपिया ब्राइडल फोटोसुट मेकअपको लागि र हामीलाई उहाँहरूले काउसुदीदेखि बुक गर्नुभएको थियो। हामी चाहिँ अहिले यो फर्सटिकटदेखि भित्रको बाटो जाँदैछौँ र हामी पुग्यौँ लुम्बिनी प्यालेस रिसोर्टमा। त्यहाँ चाहिँ म फर्स्ट टाइम गएको हो। एकदमै राम्रो थियो त्यो भ्यूहरू। दिदी र म गएको थियौँ। एकदमै राम्रो लाग्यो मलाई चाहिँ। गर्मी त एकदम गर्मी थियो अनि उहाँहरूले चाहिँ रुम बुक गरेर बस्नुभएको थियो अनि हामी चाहिँ उहाँहरूलाई मेकअप गरिदिनको लागि पुग्यौँ रुममा। उहाँहरू चाहिँ 4 जना हुनुहुन्थ्यो, ब्राइडको हस्बेन्ड अनि उहाँको रिलेटिभ हुनुहुन्थ्यो 2 जना। त्यस पछाडि हामीले मेकअप स्टार्ट गरेर सक्यो र दिदीले चाहिँ हेयर बनाउँदै हुनुहुन्छ र ब्राइड चाहिँ राम्रै हुनुहुन्थ्यो र मेकअप गरिसकेपछि उहाँ अझै राम्रो देखिनु भएको थियो र हामी चाहिँ हामी चिनजान गरिसके पछाडि चाहिँ हामी एकदमै रमाइलो गफहरू भइरहेको थियो उहाँहरूको। यो चाहिँ उहाँको आजको ड्रेस रहेको छ। यो एरिया चाहिँ उहाँहरूको यो उसको मात्र रहेछ, रुमहरूको एरिया मात्र रहेछ। मैले चाहिँ मेरो काम सकाएँ, मेकअपको पार्ट। दिदीले हेयर बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यस्तो बाहिर आएको छु। के रहेछ यो? के को रुख रहेछ यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो यो ठाउँ। फेरि म एकचोटि फेरि आउँछु यहाँ फ्यामिलीसँग। यहाँ चाहिँ बोटिङ पनि गर्न पाइँदो रहेछ। खै बोटिङ मात्र गर्न पाइने भए चाहिँ हामी पनि गर्छौँ। यदि फेरि यहाँ रुमवालाहरूलाई मात्र हो भने त हामी मिल्दैन। मेकअप गर्दाखेरि जहिले नि यस्तो हुन्छ है, हात चाहिँ हेर्नु। र हामीले उहाँहरूको फोटोग्राफरलाई कुरिराखेको थियौँ। यति बेलासम्म नै उहाँहरू आउनुभएको थिएन र उहाँहरूसँग चिनजान भयो हाम्रो। एकदमै रमाइलो हुनुहुन्थ्यो। उहाँहरूको पुरै फ्यामिली नै एकदम रमाइलो हुनुहुन्थ्यो। हामीले धेरै रमाइलो नि गरेको थियौँ, कुराहरू गरेको थियौँ रमाइलो। अनि त्यस पछाडि मैले खिच्न चाहिँ पाएन त्यो पार्ट र मैले उहाँलाई चाहिँ अलि नजिकदेखि हजुरलाई देखाउन जाँदैछु। उहाँको चाहिँ बिना लाइट बिना एडिटिङ यस्तो लुक्स देखिएको थियो र उहाँको हेयर पनि सकाइसके पछाडि उहाँको हेयर, मेकअप, ड्रेस सबै उहाँ रेडी भइसके पछाडि उहाँको लुक्स चाहिँ फाइनल लुक्स चाहिँ यस्तो रहेको थियो। यस पछाडि चाहिँ हामी उहाँहरूसँग बिदा भएर घरमा लागेको थियौँ त्यहाँदेखि। Subscribe to Kings and Queens Parlor. ल बाई। Unisex salon. ल बाई बाई। ल बस्नु है, ल राम्रोसँग बस्नु। बाई बाई ल। हस् ल। सबिना दिजु यता यता। तलै म स्कुटीमै छ। दिदी कस्तो भयो त? एकदम रमाइलो भयो हामीलाई चाहिँ। उहाँहरू एकदम रमाइलो हुनुहुँदो रहेछ। सबैजना रमाइलो भयो। अब हामी जाँदैछौँ। गर्मी तर कस्तो राम्रो हो नि दिदी। गर्मी त अब बुटोलमा छँदैछ। अब चाहिँ हामी घर जाँदैछौँ। हाम्रो काम सकियो, मेकअप सकियो। हामी चाहिँ अब सेलुन जाँदैछौँ। यतातिर फेरि सबतिर तालै ताल छ कि माछाको लागि। एक घर एक ताल जस्तै।
यहाँ कति धेरै मासु छ होला सबिना दिदी ल छिटाउनु अब यहाँ बाहिर भित्र त काम गर्न सजिलै भयो राम्रो भयो चिसोमा अब यहाँ स्कुटीको कति तातेर बसेछ होला अब ओके ल अब हामी लाग्यौँ अब कतै बाटोमा खाजा खान्छौँ होला सायद त्यति बेला भिडियो गराउँछु बाई उहाँको चाहिँ हामीले भिडियो टिकटक भिडियोहरू सबै लिएको थियौँ र म हजुरहरूलाई यो भिडियोहरू पोस्ट गर्दैछु यो गाना चाहिँ मैले कपिराइट्सको प्रब्लमले गर्दाखेरि गाना चाहिँ अपलोड गरेको छैन मलाई धेरै कपिराइट लागिरहेछ पहिलेदेखि नै त्यही भएर यो चाहिँ उहाँको फुल लुक्स रहेको छ र यहाँसम्म लास्टसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र यस्तै भिडियोहरू अझै अपलोड हुनेवाला छ थ्याङ्क यू सो मच बाई